राजनीतिक खिचातानीका कारण 2.5 वर्षपछि बल्ल उपसभामुख चयन गरेका दलहरूले आफ्नै कारण संसदीय समितिहरू अस्तव्यस्त हुँदा भने नदेखे चाहिँ गरिरहेका छन्। कान्तिपुर समाचारमा आज संसदीय समिति प्रभावकारी नहुँदा बेरुजु फर्स्योडदेखि विकास र सुशासनमा परेको असरको लेखाजोखा। भारत भ्रमणका लागि दिल्ली पुगेका माओवादी केन्द्रका अध्यक्ष दाहालले आज कसलाई भेटे अनि फ्री भिजा फ्री टिकटको निर्णय कार्यान्वयन गर्न नसक्दा पछि हट्दै सरकार लगायतका सामग्री हामीसँग छन्। अन्तर्राष्ट्रियमा श्रीलङ्कामा छिनछिनमा बदलिदो राजनीति र खेलकुदमा भोलि हुने नेपाल र नामिबिया बीचको क्रिकेटको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। नैतिकताका आधारमा राजीनामा दिन प्रधानमन्त्री देउबाले दिए गभर्नर अधिकारीलाई सुझाव। निलम्बन गर्ने पक्षमा भने देखिएन सरकार। निवर्तमान अर्थमन्त्री शर्मा प्रकरणमा अर्थले दियो सीसीटीभी फुटेज। 2.5 वर्षपछि प्रतिनिधि सभाले पायो उपसभामुख। गठबन्धनका तर्फबाट काङ्ग्रेसकी पुष्पा भुसाल निर्वाचित। संवैधानिक परिषदमा बहुमत पुर्याउन सरकारलाई सजिलो। विकासमा 11 महिनासम्म सुस्ताएको सरकारले असारमै गर्यो 67.5 अर्ब खर्च। असारे विकासको मिलेमतो रोकिएन। आर्थिक वर्षको विकास खर्च करिब आधा मात्रै। श्रीलङ्कामा प्रधानमन्त्री रनिल विक्रमासिंघेले लिए अन्तरिम राष्ट्रपतिको शपथ। मुलुकलाई स्थायित्व र सुशासनतर्फ लैजाने प्रतिबद्धता। प्रदर्शनकारी अझै असन्तुष्ट। र राष्ट्रिय खेल भलिबलको विकासमा सरकार उदासीन। सङ्घले समेत बनाउन सकेन स्पष्ट कार्ययोजना। प्रधानमन्त्री शेरबहादुर देउबाले विवादमा परेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। तर गभर्नर स्वयंले राजीनामा नदिए मौद्रिक नीति ल्याउने बेला भएकाले सरकारले तत्काल निलम्बन गर्ने योजना भने बनाएको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको 5 दलीय गठबन्धनको बैठकमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गभर्नरको राजनैतिक संलग्नताका विषयमा प्रश्न उठाएका थिए। त्यस लगतै अन्य नेताहरूले पनि अधिकारीको राजीनामा माग्नुपर्ने बताएपछि प्रधानमन्त्री देउबाले राजीनामा दिएर निकास दिए उचित हुने बताएका हुन्। यसअघि गभर्नर अधिकारीलाई गोप्य सूचना चुहाएको आरोप लगाउँदै सरकारले निलम्बन गरेको थियो। तर सर्वोच्चले पुनर्स्थापना गरिदिएकाले सरकारले अब तत्काल निलम्बन भने गर्ने योजना बनाएको छैन। के छानबिन गर्नु यो मिडियाको चाहिँ हेर्नुहोस्, अब म भन्न सक्दिनँ। अब कतिपय मिडियाहरूबाट चाहिँ धेरै कुरो ब्लेम लागेको आउँछ, कतिपय बोर्ड आउँछ भन्दाखेरि सत्य तथ्य निक्लिहाल्छ। यो कुरोमा चाहिँ सरकार चाहिँ सिरियस भएर उहाँलाई फेरि ब्लेम लगाउने चार्ज लगाउने पहिले पनि गल्ती भइसक्यो वा भयो होइन, तर त्यो किसिमले चाहिँ सोचेको छैन। प्रधानमन्त्री देउबाले हिजो गभर्नर लगायतलाई बोलाएर मुलुकको अर्थतन्त्रका विषयमा जानकारी लिएका थिए। त्यस क्रममा प्रधानमन्त्री देउबाले अर्थतन्त्रको बारेमा नकारात्मक टिप्पणी समेत नगर्न भनेका थिए। त्यसबेला प्रधानमन्त्रीले राजीनामाको विषय भने उठाएका थिएनन्। बजेट बनाउँदा अनधिकृत व्यक्तिलाई संलग्न गराएर राष्ट्रघात गरेको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय समितिले अर्थ मन्त्रालयबाट सीसीटीभी क्यामेराको फुटेज सहित कागजात प्राप्त गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा अर्थ मन्त्रालयबाट प्राप्त फुटेज सहित कागजात सदस्यहरूलाई वितरण गरिएको हो। समितिले हिजो दिउँसोसम्म सीसीटीभीको फुटेज सहित कागजात दिन भने पनि मन्त्रालयले आज बिहान मात्रै दिएको हो। फुटेजसित सम्बन्धित चाहिँ नि एउटा भनौँ न हार्ड डिस्क त्यो चाहिँ प्राप्त भएको छ र त्यो अहिलेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ खोलेका छैनौँ, हेरेका छैनौँ। त्यो समितिले नै बसेर चाहिँ हेर्ने चाहिँ तय भएको हुँदाखेरि सम्भवतः हामी भोलि त्यसमा प्रवेश गर्छौँ होला। र अन्य चाहिँ नि पक्षहरू भनेका चाहिँ बजेटसित सम्बन्धित रहेर विभिन्न प्रकारका चाहिँ कागजातहरू चाहिँ माग गरिएको थियो। जस्तो तपाईँको भनौँ न अब राजस्व सम्बन्धी अन्तर्राष्ट्रिय विभाग भन्सार विभागका चाहिँ नीति पत्रहरू, बजेटमासित सम्बन्धित विभिन्न किसिमका कार्यविधिहरू, निर्देशिकाहरू। समितिले भोलि अर्थ मन्त्रालयका सचिव सहित राजस्व र भन्सार विभागका प्रमुखलाई बोलाएर सोधपुछ गर्ने भएको छ। समितिले असार 28 गतेदेखि शर्मा विरुद्ध लागेका आरोपबारे छानबिन सुरु गरे पनि अहिलेसम्म कुनै प्रगति हासिल गर्न सकेको छैन। 10 दिनको समयावधि पाएको समितिले 4 दिन बितिसक्दा पनि सभापति समेत चयन गर्न सकेको छैन। बजेट बनाउँदा मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दरमा फेरबदल गराएको आरोप लागेपछि शर्माले मन्त्रीबाट राजीनामा दिएका थिए।
अवधि सकिन 4 महिना मात्रै बाँकी रहँदा प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ नेपाली कांग्रेसकी पुष्पा भुसाल निर्वाचित भएका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका उम्मेद्वारलाई पराजित गर्दै भुसाल दोस्रो प्रयासमा उपसभामुख बनेकी हुन्। दलीय खिचातानीका कारण 2.5 वर्षसम्म रिक्त उपसभामुखमा अहिले भएको निर्वाचनलाई सत्ता पक्षले संवैधानिक परिषदमा बहुमत पुर्याउने स्वार्थसँग पनि जोडेको देखिन्छ। सत्ता गठबन्धनले आफ्नो पोल्टामा पारेको उपसभामुखमा निर्वाचित भुसालले 148 मत पाउँदा एमालेकी विद्या भट्टराईले 93 मत ल्याइन्। जबकि यसअघि भुसाल एमाले उम्मेद्वार शिवमाया तुम्बाहाम्फेसँग पराजित भएकी थिइन्। त्यो बेला अहिलेको माओवादी केन्द्रको मतले हारेकी भुसाल यसपटक उसैको मतले जितिन्। त्यसमा थपियो जसपा र एकीकृत समाजवादी समेतको सत्ता गठबन्धनको भोट। लोसपाले गठबन्धनलाई सघाउँदा राप्रपाले एमालेलाई मत दियो। मान्य सदस्यहरू संघीय संसद प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई मेरो र सम्पूर्ण सभाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। संविधानले संवैधानिक परिषदलाई एउटा प्रमुख अङ्गको रूपमा मान्यता दिएको छ। संविधानको जुन स्पिरिट हो, जुन भावना हो, संवैधानिक परिषदले जुन काम कर्तव्यहरू निर्वाह गर्नुपर्छ यो पनि संविधानमै छ र जुन अपेक्षा संविधानले संवैधानिक परिषदसँग गरेको छ त्यसमा आफ्नो भूमिका निर्वाह गर्नको लागि मलाई लाग्छ मैले इमानदारीपूर्वक नै प्रभावकारी ढङ्गबाटै एउटा समन्वयकारी भूमिकाको रूपमा मैले त्यहाँ आफ्नो 2076 साल माघमा रिक्त भए पनि मुख्य दलहरूको राजनीतिक खिचतानीले प्रतिनिधि सभाले उपसभामुख पाएको थिएन। अहिले संवैधानिक परिषदमा सदस्य समेत हुने भएकोले राजनीतिक स्वार्थ पूरा गर्न सत्ता पक्षले उपसभामुखको चुनाव गरेको विपक्षीको आरोप छ। आफूले नपाएको आक्रोश पनि एमालेले पोखेको छ। फरक लिङ्ग र फरक पार्टी भन्नुको अर्थ सत्ता पक्ष र विपक्ष भन्ने पनि थियो। अब यी सबै कुराहरू हाम्रो यो अभ्यासबाट हाम्रो राजनीतिमा देखिएका जुन विकृतिहरू हुन् त्यसका परिणामको रूपमा यी देखिँदै आएका छन्। त्यसकारण अब अहिले यो 4-5 महिना अगाडि भए पनि अब एउटा विधि पुर्याइहाल्नु न त भनेर पुर्याए जस्तो वा सत्ताकै भित्री एउटा खेलमा अब कतिपय कुरा मिलाउनु पर्ने के गर्नुपर्ने होला त्यसकारण यो अन्तिममा भइहालेको जस्तो देखिन्छ। सत्ता पक्षले पनि उपसभामुख चयनलाई संवैधानिक परिषदले पूर्णता पाएको भन्दै उपलब्धिपूर्ण ठानेको छ। समितिहरूमा जहाँ जहाँ खाली छ त्यहाँ चाहिँ नि फुलफिल गर्नै पर्छ। आज महिलाहरूले एउटा महिला प्रतिनिधि जसले चाहिँ संवैधानिक परिषदसम्म पहुँच राख्नुहुन्छ भन्ने कुरालाई चाहिँ ग्यारेन्टी गर्नु र निर्वाचित हुनु यो खुसीको कुरा हो। अर्घाखाँचीको पोखरा थोकमा जन्मिएकी उपसभामुख भुसाल 5 दशकदेखि राजनीतिमा सक्रिय छन्। कङ्ग्रेसबाट उपसभामुख बनेकी भुसालले संसदीय गरिमा कायम राख्ने र तटस्थ रहेर काम गर्ने बाचा गरेकी छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। मुख्य दलहरूको दाउपेचका कारण सरकारको कामको निगरानी र निर्देशन दिन सक्ने संसदीय समितिहरू समेत अस्तव्यस्त छन्। 16वटा मध्ये 4वटा समिति अहिले सभापतिविहीन छन्। संसदीय समितिहरू प्रभावकारी नहुँदा बेरुजु फर्स्योटदेखि विकास अनुगमनसम्मका काममा असर परेको छ। सरकारी निकायले अनियमित रूपले खर्च गरेको रकम 8 खर्ब नागिसक्यो। बेरुजुको चाङ लाग्दै गएको छ तर फर्स्योटका लागि अन्तिम निर्देशन दिन सक्ने संसदको सार्वजनिक लेखा समितिको बैठक 1 वर्षदेखि बस्न सकेको छैन। कांग्रेसको नेतृत्वमा रहेको समितिमा सभापति दाबी गर्दै एमालेले अवरोध गर्दा मालेका परीक्षकका 5 वर्ष यताका प्रतिवेदनको कारबाही अलपत्र छन्। छानबिन र कारबाहीका लागि सिफारिस गरिएका सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद, ओम्नी प्रकरण, सेनाको औषधि खरिद लगायतका विषयमा पनि समितिले कुनै ताकेता गर्न सकेको छैन। र जहाँसम्म प्रतिपक्षले माग्ने कुरा हो, प्रतिपक्षले माग्नु स्वाभाविकै हो। म त्यहाँ आफै गएको होइन, पार्टीले पठाएको हो। अहिले पनि उहाँहरूले पार्टीहरूसँग कुरा गरेर अब त्यो कुरा गरे म त 1 मिनेटमै छोड्न तयार हुँ। मेरो लागि त्यो केही मतलब भएन। काम पनि आफै गर्ने र त्यसको अडिट पनि आफै गर्ने भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि समितिहरू प्रभावकारी हुन नसकेको हो। लेखा समिति खास गरिकन चाहिँ प्रमुख प्रतिपक्षी दलको हुने हो भने त्यो प्रभावकारी रूपमा क्रियाशील भइहाल्छ। राज्य व्यवस्था समितिको हालत पनि उस्तै छ। तत्कालीन सभापति शशि श्रेष्ठ मन्त्री बनेपछि नेतृत्वविहीन समितिले नागरिकता, निजामती र प्रहरी सम्बन्धी कानुनमा सरकारले मल्लाग्दी गर्दा समेत मुख खोलेको छैन।
जुन रूपले काम गर्ने हो त्यो रूपमा काम गर्नको लागि छिट्टै नै सभापतिको चयन हुनुपर्छ। यसले निरन्तर काम गर्नुपर्छ। यसका आफ्ना इस्युहरू आफ्ना मुद्दाहरूलाई चाहिँ लिएर अगाडि जानुपर्छ। आर्थिक अनुशासनहीनता र विकास खर्चको अवस्था दयनीय हुँदा पनि संसदका अर्थ र विकास समिति मौन छन्। समिति कमजोर हुँदा उसका निर्देशनलाई सरकारले नै टेर्न छाडेको छ। वास्तवमा यो चाहिँ सरकारको काम एउटा कुरा अर्कोतिर भएको कारणले होला जस्तो मलाई लाग्छ। कार्यपालिका सिरियस छैन सहीमा भन्नुपर्दा। 2 वर्ष चाहिँ हाम्रो कोभिडले नै हामीले अल्मलायो। त्यो बिचमा राजनीतिक घटना प्रक्रियाहरू संसद विघटन पुनर्स्थापना हुने त्यस्तो प्रक्रियाले पनि हामी राम्रोसँग काम गर्न सकेन। दलहरूको स्वार्थ नमिल्दा अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभामा गरी 4वटा संसदीय समिति सभापति विहीन छन्। राष्ट्रिय सभातर्फ 3वटा समिति, दिगो विकास तथा सुशासन समिति, विधान व्यवस्थापन समिति र प्रत्याजी व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा सभापतिहरू अहिले हुनुहुन्न। संसदकै प्रभावकारितामा प्रश्न उठ्ने गरी संसदीय समितिहरू कमजोर हुँदा पनि सभामुखले समेत चासो दिएका छैनन्। अर्कोतिर सरकार बेलगाम बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघीय संसद किन प्रभावकारी हुन नसकेको होला? ए सरकारको उदासीनता, बी विपक्षीको असहयोग र सी सभामुखको कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको उदासीनतामा 59%, बी विपक्षीको असहयोगमा 17% र सी सभामुखको कमजोरीमा 24%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारका कामको निगरानी गर्ने संसदीय समितिहरू किन प्रभावकारी नभएका होलान्? ए दलीय खिचातानीको असर, बी सरकारको असहयोग र सी नेतृत्वविहीन भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। गृहमन्त्री बालकृष्ण खाडले नागरिकता विधेयक कार्यान्वयनमा समस्या देखिए परिमार्जन गर्दै जान सकिने बताएका छन्। प्रतिनिधि सभामा नागरिकता ऐन संशोधन सम्बन्धी विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाडले आवश्यकता अनुसार संविधान र कानुन पनि संशोधन गर्दै जानुपर्ने बताएका हुन्। कोही पनि नेपाली नागरिकता लिनबाट वञ्चित नहुन् भनेरै अहिलेको विधेयक आएको उनको दाबी छ। कुनै पनि नेपाली नागरिकताबाट वञ्चित गरिने छैन भन्ने संविधानको अवधारणा रहेको छ। त्यसै अवधारणामा उभिएरै यो विधेयकलाई अगाडि बढाइएको छ। नेकपा एमालेका सांसदहरूले भने नागरिकता विधेयकको विरोध गरेका छन्। राज्य व्यवस्था समितिले पारित गरेकै प्रतिवेदन अनुसारको व्यवस्था राख्नुपर्ने उनीहरूको माग छ। वैवाहिक अङ्गीकृतको सन्दर्भमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने व्यवस्था राख्न एमालेको माग छ। एमालेको विरोधकै बीच विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव आज बहुमतले पारित भएको छ। त्यसमा सांसदहरूले 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न सक्छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 3 दिने भारत भ्रमणका क्रममा आज नयाँ दिल्ली पुगेका छन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जगत प्रकाश नड्डाको निमन्त्रणामा दिल्ली पुगेका दाहाललाई भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवा र भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। त्यस लगतै भारतीय विदेश सचिव विनय मोहन क्वात्राले दाहालसँग भेटवार्ता गरेका छन्। दिल्ली जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दाहालले पहिल्यै तय भएको सद्भावना भ्रमण भएको बताए। उनले चीनका विदेश विभाग प्रमुखको भ्रमणपछि आफ्नो भारत भ्रमण बीच कुनै सम्बन्ध नभएको टिप्पणी गरे। व्यापार असन्तुलनलाई कम गर्ने विषयमा इतिहासबाट कतिपय थातिरहेका विषयलाई कूटनैतिक र संवादको माध्यमबाट टुङ्ग्याउने कुरा, सिमानाका विषयलाई पनि त्यसरी नै कूटनैतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने कुरा लगायत सबै विषयमा पक्कै पनि चर्चा हुन्छ र दुवै देशको आर्थिक हित हुने गरी, दुईपक्षीय हित हुने गरी व्यापार र अन्य विकास निर्माणका कामहरू कसरी अगाडि बढाउने भन्ने कुरा पनि स्वभावैले हुन्छ।
भाजपाको निमन्त्रणामा फाउन्डेसन फर पब्लिक अवेरनेस एन्ड पोलिसीले आयोजना गर्न लागेको लिडरसिप समिटमा वक्ताको रूपमा सहभागी हुन उनी गएका हुन्। दाहालले भोलि भारतीय विदेश मन्त्री एस जयशंकरसँग र आइतबार प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने तय भएको जनाइएको छ। वैकल्पिक माध्यमबाट उच्च शिक्षा दिने उद्देश्यले स्थापना भएको खुल्ला विश्वविद्यालय झण्डै 1 वर्षदेखि डिनविहीन अवस्थामा छ। विश्वविद्यालयका 3वटै संकायमा राजनैतिक भागभण्डा नमिल्दा लामो समयदेखि डिन नियुक्त हुन नसकेको हो। यसले विश्वविद्यालयका शैक्षिक तथा प्रशासनिक काम प्रभावित बनेका छन्। 2073 सालमा स्थापना भएको खुल्ला विश्वविद्यालयमा स्नातकदेखि विद्यावारिधीसम्म 3500 विद्यार्थी अध्ययनरत छन्। यो विश्वविद्यालयमा व्यवस्थापन र कानुन, सामाजिक शास्त्र तथा शिक्षा र विज्ञान, स्वास्थ्य तथा प्रविधि गरी 3वटा संकायमा 19 विषयको पठन पाठन भइरहेको छ। 3वटै संकायको दिन रिक्त भएको झन्डै 1 वर्ष पुग्न लाग्दा समेत नियुक्त नहुँदा शैक्षिक तथा प्रशासनिक काममा समस्या आउन थालेको छ। भागभण्डा त पूर्ण रूपमा नभनौँ, अब हामी त्यो राजनीतिक प्रभाव छैन पनि भन्न सकिँदैन त्यो। तर अब एउटा कस्तो छ भने हाम्रो विश्वविद्यालयका लागि त्यस्तो चाहिने अब एउटा पदाधिकारी डिन भनेको एकाडेमिक हेड र आइटी बेसको हाम्रो पदाधिकारी भएको हुनाले त्यसको खोजीका लागि अलि होमवर्क अलि टाइम लाग्या हो कि जस्तो मलाई महसुस भइरहेछ। रोजगारी लगायत विभिन्न कारणले उच्च शिक्षा हासिल गर्न नसकेकालाई यो विश्वविद्यालयले वैकल्पिक माध्यमबाट उच्च शिक्षा दिँदै आएको छ। दिन नहुँदा विभिन्न देशमा रहेका नेपाली विद्यार्थीको परीक्षा सञ्चालनमा समेत समस्या छ। अहिले अप्ठ्यारो के छ भने अनलाइन परीक्षा हामीले कोभिड र महामारी विशेष भनेर तोकिएर लेखिएको कानुनी आधार देखिएको हुनाले हामीलाई तत्कालै त्यो गर्न एउटा कानुनी फुकाउने, त्यो कानुनी आधार फुकाइदिने आधार भइदियो भनेदेखि हामीले अनलाइनमा एक्जाम गर्न सक्थ्यौँ। अन्यथा हामीलाई कानुनी अडचन पर्छ कि भनेर हामी चाहिँ त्यही अवस्थामा छौँ। शिक्षा मन्त्री र विश्वविद्यालयका पदाधिकारी बीच भागभण्डा नमिल्दा दिन नियुक्त हुन नसकेको हो। राजनीतिक भागभण्डाकै कारण वर्ष दिनसम्म प्राज्ञिक संस्थामा दिन नियुक्त गर्न नसक्नु सरकारको गैर जिम्मेवारी मात्र नभएर मुलुककै दुर्भाग्य भएको विज्ञको बुझाइ छ। यो त पुरा नेग्लिजेन्स भयो क्या। यो एजुकेसन, हायर एजुकेसनको बारेमा नै पुरा अब त्यो चाहिँ नेग्लिजेन्स जस्तो देखिन्छ। यो नेग्लिजेन्सले गर्दाखेरि देशलाई चाहिँ धेरै ठुलो घाटा पर्दछ। शिक्षा मन्त्रालय पनि प्राज्ञिक थलोमा लामो समयदेखि नियुक्तिमा ढिलाइ गर्न नहुनेमा स्पष्ट छ। मन्त्रालयले यथाशीघ्र नियुक्त गर्न आग्रह गरेको छ। मन्त्रालय एकदम सजग छ। यसलाई चाँडोभन्दा चाँडो चाहिँ पूर्ति गर्नुपर्छ भन्ने पक्षमा चाहिँ मन्त्रालय अहोरात्र लागेको छ। अब सिनेटमा सम्भवतः यो कुरा सबै पूर्ति हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। उच्च शिक्षा अध्ययन अनुसन्धान गर्ने विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा यो वा त्यो बहानामा नियुक्तिमा ढिलाइ गर्नु उचित मानिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास प्रतिस्थापन विधेयक ल्याएर हरेक महिना 10% बजेट खर्च गर्न निर्देशन दिने निवर्तमान अर्थमन्त्रीलाई अहिले उनैको भनाइले गिज्याइरहेको छ। अर्थमन्त्रीको निर्देशन र प्रतिबद्धता विपरीत 11 महिनासम्म 36% मात्रै बजेट खर्च भयो। तर आर्थिक वर्षको अन्तिम महिना भने करिब 18% खर्च भएको छ। समग्रमा पुँजीगत बजेट 54% मात्र खर्च भएको छ। सरकारले आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा मात्रै 2 खर्ब 28 अर्ब 88 करोड रुपियाँ खर्च गरेको छ, जसमा पुँजीगत तर्फ 67 अर्ब 54 करोड र चालुतर्फ 1 खर्ब 42 अर्ब 58 करोड रुपियाँ खर्च भएको हो। बिहिबार एकै दिन सरकारले 19 अर्ब 87 करोड रुपियाँ खर्च गरेको छ। आर्थिक वर्षको अन्तिम महिना पुँजीगत तर्फ 17.87% अर्थात् 67 अर्ब 54 करोड रुपियाँ खर्च गरेको छ। अन्तिम त्रैमासिक र विशेषतः असारको महिनामा हामी बजेट एलोकेसनको हिसाबले पनि कामको चापमै हुन्छौँ र अर्को कुरा चाहिँ भुक्तानीको हिसाबले पनि पहिले काम हुँदै आएका र काम गर्दै दिँदै गर्नुपर्ने कुराहरू पनि भुक्तानी बाँकी रहिराखेको कारणले त्यति बेला भुक्तानी गर्नुपर्ने अवस्था हुँदाखेरि भुक्तानीको चाप पनि त्यति बेला नै पर्छ।
चालु आर्थिक वर्षका लागि सरकारले 16 खर्ब 32 अर्बको बजेट ल्याएको थियो, जसमा चालुतर्फ 10 खर्ब 65 अर्ब रुपियाँ विनियोजन गरेकोमा 9 खर्ब 61 अर्ब खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ 3 खर्ब 78 अर्ब विनियोजन गरेकोमा 2 खर्ब 6 अर्ब मात्रै खर्च भएको छ। अझ राष्ट्रिय गौरवका आयोजना र विकास मन्त्रालयको अवस्था त झन नाजुक छ। भौतिक पूर्वाधार, शहरी विकास, खानेपानी, ऊर्जा, जलस्रोत तथा सिँचाइ जस्ता विकास मन्त्रालयको पुँजीगत बजेट खर्च हेर्दा उदेक लाग्दो छ। त्यो प्रतिस्थापन गर्दाखेरि नै त्यसका खर्च सम्भाव्यताहरूका बारेमा अलिकति गहिरिएर जहाँ जहाँ कानुनी अडचनहरू, सार्वजनिक खरिदमा कानुनी अडचनहरू छन् तिनीहरूलाई थुकाइएन पहिलो। दोस्रो चाहिँ यो त्यसपछि ठुला बजेट खर्च गर्ने मन्त्रालयहरूलाई मन्त्रीदेखि सबैजना निर्देशन दिन लागे, जुन चाहिँ बडो निर्देशनले त तपाईँ भोलिदेखि यति प्रतिशत खर्च गर्नुहोस् भनेर हुँदैन नि त। समग्र राष्ट्रिय गौरवका आयोजनाको बजेट खर्च 61% मात्रै छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयको 55%, शहरी विकास मन्त्रालयको 65% र खानेपानी मन्त्रालयको 55% मात्रै खर्च गर्न सकेका छन्। लक्ष्य अनुसार बजेट खर्च गर्न नसक्दा विकासका आयोजना प्रभावित हुँदै आएका मात्रै छैनन्, सरकारको क्षमतामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि 7 वर्ष अघि ल्याएको फ्री भिजा र फ्री टिकटको व्यवस्था पुनरावलोकनको तयारी गरेको छ। वैदेशिक रोजगार विभागले आज गरेको पत्रकार सम्मेलनमा फ्री भिजा र फ्री टिकटको व्यवस्था पुनरावलोकनका लागि समिति नै गठन गरिएको जानकारी दिएको हो। यो व्यवस्था अनुसार श्रमिक विदेश जाँदा 10,000 सेवा शुल्क तोकिए पनि म्यान पावर कम्पनीले 3 लाखसम्म असुल्दै आएका छन्। सरकारले सेवा शुल्क बापत 50,000 वा श्रमिकको आधा महिनाको तलब जस्ता विकल्पमा छलफल गरेको छ। रोजगारदाताले नै सबै खर्च बिहोर्ने हकमा 0 कस्ट, 0। रोजगारदाताले खर्च नबिहोर्ने हकमा 50,000 वा 1 महिनाको तलब जुन कमी हुन्छ त्यो लिने, बढी होइन। 50,000 वा 1 महिनाको तलब जुन कमी हुन्छ, जस्तो एउटा साउदीमा जाँदाखेरि उसले एउटा 35,000 चाहिँ नेपाली स्यालेरीमा जान्छ भने बेसिक स्यालेरीमा उसले 35,000 चाहिँ सेवा शुल्क लिन पायो। अब मलेसिया जाँदा 75,000 चाहिँ सेवा शुल्क छ भने 50,000 लिन पाए, 75,000 लिन पाएन। विभागले वैदेशिक रोजगारी 4 वर्ष अघिकै अवस्थामा आइपुगेको जानकारी दिएको छ। यो वर्ष मात्र विभागले 6,06,000 भन्दा धेरैलाई वैदेशिक रोजगारीमा जान अनुमति दिएको छ। वैदेशिक मुद्रा सञ्चित घटिरहेको अवस्थामा वैदेशिक रोजगारीमा जाने श्रमिकको बढोत्तरीले राहत पुग्ने सरकारी अधिकारीहरूको भनाइ छ। पछिल्लो 29 वर्षमा 71 लाखले श्रम स्वीकृति लिएका छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारी भइरहँदा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी कसिलो नीति आउने बताउँदै आएका छन्। अर्थात् महँगी नियन्त्रण गर्न ब्याज दरमाथि लाने गरी मौद्रिक नीति आउने सङ्केत उनले गरेका हुन्। विज्ञहरूले भने महँगी नियन्त्रणका लागि बढाइने ब्याज दरले सरकारको आर्थिक वृद्धिको लक्ष्य मात्रै नभएर बेरोजगारी तथा उद्यमशीलता समेत प्रभावित हुने चेतावनी दिएका छन्। उद्योग वाणिज्य महासङ्घले गत आइतबार गरेको मौद्रिक नीति सम्बन्धी छलफलमा उद्योगीले ब्याज दर माथि लाने गरी मौद्रिक नीति बनाउन नहुने सुझाव दिए। लगत्तै बोलेका गभर्नरले भने यो वर्ष कसिलो मौद्रिक नीति आउने भन्दै यसले पर्न सक्ने प्रभाव सहने गरी तयार हुन आग्रह गरे। इकोनोमीलाई अलिकति चलायमान बनाउनलाई नर्मली कन्जम्सन चाहिँ लाई प्रोत्साहन गरिन्छ। यो कुरालाई एड्रेस गरिराख्दाखेरि कहीँ कतै अलिकति हामीले आफ्नो ठाउँमा सहनु पर्ने पनि हुन सक्छ। महँगी नेपाल राष्ट्र बैङ्कले राखेको लक्ष्यभन्दा बाहिर छ, अर्थात् 6.5% महँगी नियन्त्रणमा राख्ने लक्ष्य लिएको भए पनि राष्ट्र बैङ्कले सार्वजनिक गरेको प्रतिवेदनमै 8.56% पुगेको छ। महँगी नियन्त्रणका लागि ब्याज दर बढाउनुलाई नै प्रमुख उपाय केन्द्रीय बैङ्कले देखेको छ। तर विज्ञ भने एकरो रूपमा ब्याज दर बढाएर महँगीलाई सीमामा राख्न खोज्दा मुलुक नै आर्थिक सङ्कटमा जाने जोखिम देख्छन्। निजी क्षेत्रको लगानीलाई चाहिँ निरुत्साहित गर्ने, अझ आयातलाई तपाईँले नियन्त्रण गर्ने, त्यसका कारणले आपूर्तिमा समस्या भएर मूल्य अझ झन आकासिने र अर्को प्रकारले अर्को बाटोबाट तपाईँको अर्थतन्त्रमा थप सङ्कट थपिने त्यस्तो किसिमको अवस्था नआओस् भन्नेतिर विशेष रूपमा मौद्रिक नीति सजग हुनुपर्छ।
अन्तर्राष्ट्रिय बजारमै वस्तुको मूल्य बढ्दा महँगी अकासिएको छ। ब्याज दर बढाएर पैसा बजारमा जानबाट रोक्दा सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्यमा समेत बाधा पुग्न सक्छ। राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय अथवा फिस्कल पोलिसी र मोनेटरी पोलिसी बीचको इन्डिपेन्डेन्ट भनेको एकाउन्टेबिलिटी सहितको इन्डिपेन्डेन्स हो। सरकारले 8% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। त्यसका लागि 24% कर्जा विस्तार गर्नुपर्ने हुन्छ। महामारीका बेलामा सहुलियतसहितको कर्जा अहिले पनि निरन्तर छ। यसले माग र महँगी बढाएकाले सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य र महँगी सीमामा राख्ने दुवै एकैपटक सम्भव नहुने तर्क पनि छ। अहिलेको स्थितिमा मैले सम्भव देखिन। केही सन्तुलित तरिकाले ल्याउन सक्ने स्थिति हुन सक्छ, तर कस्तो छ भन्दा देशभित्र भएका उद्योग व्यवसायलाई चाहिने कच्चा पदार्थ पनि बाहिरबाट लिएर आउनुपर्छ। त्यसकारणले गर्दाखेरि अब मुद्रास्फीति पनि कन्ट्रोल गर्ने र आर्थिक वृद्धि पनि बढाउने भन्ने यो दुईटा सँगै जान अहिलेको स्थितिमा सम्भवै छैन। खपत बढेको कारण मात्रै महँगी बढेको नभई बाह्य बजारमा बढेको वस्तुको मूल्यको असर पनि परेको छ। यस विषयमा अध्ययन गरेर आन्तरिक उद्यमशीलता र उत्पादन बढाउन ब्याज दर बाधक नहुने गरी मौद्रिक नीति आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 4.5 दशक लामो इतिहास भएको र जुनसुकै भौगोलिक क्षेत्रमा पनि खेल्न सकिने भलिबल नेपालको राष्ट्रिय खेल भएको पनि 5 वर्षभन्दा बढी भइसकेको छ। तर भलिबलको अपेक्षित विकास पनि हुन सकेको छैन। सङ्घको आगामी 4 वर्षीय कार्यकालका लागि लागू हुने निर्वाचनबाट चयन हुने नेतृत्वलाई नेपाली भलिबलको आधुनिकीकरण गर्ने सुनौलो अवसर रहेको छ। नेपालमा कहिलेदेखि भलिबल खेल्न थालियो भन्ने यकिन छैन। राणा शासनकालमै लोकप्रिय रहेको भलिबल राष्ट्रिय खेलकुद परिषदमा भने 2033 सालमा दर्ता भएको हो। लामो इतिहास बोकेको भलिबल सङ्घको अहिलेसम्म व्यवस्थित कार्यालय नै छैन। फुटबल र क्रिकेट जस्तै लोकप्रिय भए पनि भलिबलले फाइदा लिन सकेको छैन। सङ्घ पनि आर्थिक रूपमा कमजोर छ। 2074 सालमा राष्ट्रिय खेलको मान्यता पाएपछि 77 वटै जिल्लामा भलिबल सङ्घ गठन भएका छन्, तर धेरै जिल्लामा भलिबलका गतिविधि भने शून्य छन्। यस्तो अवस्थामा आगामी साउन अन्तिम वा भदौको पहिलो साता सङ्घको नेतृत्व चयनका लागि निर्वाचन हुँदैछ। आगामी नेतृत्वसँग भलिबलको भविष्य जोडिएको छ। अबको भलिबल सङ्घ चाहिँ खेलकुद परिषदसँग समन्वयन गरेर बढी मात्रामा बजेट निकासा गरेर यी भौतिक पूर्वाधारहरू तयार गर्नको लागि चाहिँ बजेटहरू निकासा गर्न सक्ने अथवा डोनरहरू खोज्न सक्ने आदि इत्यादि चाहिँ गर्न सक्नेहरूलाई चाहिँ रोजेर नयाँ नेतृत्वलाई ल्याउने राम्रो हुन्छ। भलिबल सङ्घ इभेन्टमा आधारित छ। ठोस योजना नहुँदा प्रतियोगिता गर्न प्रायोजक पाउनै मुस्किल हुने गर्छ। राष्ट्रिय खेल भए पनि सरकारले भलिबललाई किन प्राथमिकतामा राखेन भन्ने प्रश्न पनि पटक पटक उठ्ने गरेको छ। तर सङ्घ आफैले पनि सरकार समक्ष स्पष्ट दृष्टिकोण दिन सकेको देखिँदैन। भलिबललाई हेर्ने एउटा भिजन हुन्छ, उहाँ जो भलिबललाई अगाडि बढाउन सक्ने, भलिबललाई एउटा राम्रो मार्गमा लिन सक्ने, विकासको मार्गमा लिन सक्ने एउटा राम्रो नेतृत्व भइदियो भने झन् राम्रो हुन्छ भन्ने लाग्छ मलाई। 77 जिल्लामा नसके पनि 7 वटा प्रदेशमा चाहिँ एक-एकवटा कबड हल, एउटा भलिबल एकाडेमीहरूको व्यवस्था होस्। राम्रो खेलाडीहरू विदेश हिँड्नु भएको छ, उहाँहरूलाई कसरी रोक्न सकिन्छ भन्नेहरू उहाँ खेलाडीहरूप्रति ध्यान जाओस्। 7 प्रदेश 77 जिल्ला महिला तथा पुरुष राष्ट्रिय टिमका कप्तान, 3 क्लब र रेफ्री कमिसनको मतदानबाट सङ्घको नेतृत्व चयन हुन्छ। अबको नेतृत्वलाई राष्ट्रिय खेल भएको भन्दै गर्व मात्र गरेर बस्ने कि साँच्चीकै राष्ट्रिय खेल जस्तो बनाउने भन्ने चुनौती छ। यो चुनौती सामना गर्न सक्ने सोच भएको नेतृत्व छान्न आवश्यक छ। असम नेपाल भलिबल सङ्घले जिल्लामा समन्वय गरेको मैले पाइनँ। आगामी नेतृत्वलाई भलिबलको आधुनिकीकरण गरेको श्रेय लिने मौका छ। आफ्नै कबड हल र एकाडेमी सञ्चालनदेखि उमेर समूहका र व्यावसायिक प्रतियोगिता समेटिएको क्यालेन्डर बनाएर लागू नगर्दासम्म भलिबलको स्थिति भने फेरिने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र गोविन्द खत्रीका साथ प्रदीप लेखी, काठमाडौँ। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, राष्ट्रिय खेल भलिबलको विकासका लागि के गर्नु पर्ला?
जनताको आवाज। एबिसी अब सेन्ट्रल जोन र एफआइबीसँग सहकार्य गरेर स्रोत बटुल्न सक्ने, बाह्य प्रतियोगिताहरूमा सहभागी गराउनको लागि बढीभन्दा बढी पहल कदमी गर्न सक्नुपर्ने र राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारसँग पहल गरेर खेलकुदको विकास गर्न सक्ने खालको नेतृत्व हुनुपर्छ। ग्रासरुटलाई चाहिँ हेरेर अन्डर एजको गेमहरू गरायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। 77 जिल्लामा नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदले भलिबल प्रशिक्षकको नियुक्ति गर्नुपर्छ र भलिबलको विकास गर्नुपर्छ। सरकारले अवश्य नै हेर्नुपर्छ हाम्रो घरको आर्थिक अवस्थादेखि लिएर अनि खेललाई नै अगाडि बढाउनको लागि। उनीहरूलाई छात्रवृत्ति दिएर भए पनि उनीहरूलाई होस्टेलमा राखेर भए पनि उनीहरूलाई जानी प्रशिक्षण गरायो भने भलिबलको खेल विकासमा धेरै टेवा पुग्छ। भविष्यको पनि सुनिश्चितता गर्न सकेमा भलिबल खेलको विकास हुन्छ। गेम खेल्दा खेल्दा हामी इन्जोर्ड हुन्छ, इन्जोर्ड भएपछि हामीलाई सरकारले पनि हेर्दैन, हामीलाई कुनैबाट पनि सहयोग आउँदैन, अनि त्यसपछि हामी गेम छोड्न बाध्यता हुन्छ। दक्ष जनशक्ति भयो भने भलिबलको विकास हुन्छ। प्रशिक्षण र खेल मैदानको व्यवस्थापन हुनुपर्छ। समय समयमा हाम्रै गाउँ टोलको चाहिँ हाम्रै ठाउँको गरेर चाहिँ प्रतियोगिताहरू चाहिँ गरिराख्नु पर्यो। प्रशिक्षकहरूको व्यवस्था गरेर सम्पूर्णलाई सहभागी बनाउनेतिर लगियो भने यसको विकास सम्भव देख्छु। उमेर समूहको खेलको व्यवस्था गर्नुपर्छ। स्कुलबाटको चाहिँ राम्रो भूमिका प्ले गरिदिनु पर्ने, रोल प्ले गरिदिनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। जिल्लामा चाहिँ जिल्ला खेलकुद विकास समिति छ, उसले पनि भलिबल खेलको विकासका लागि वार्षिक क्यालेन्डर बनाएर खेलकुदका गतिविधिहरूलाई चाहिँ प्रतियोगिताहरूलाई बढाउनु पर्छ। पर्याप्त खेल मैदानको व्यवस्था गर्नु पर्यो। भलिबल खेलमा आवश्यक पर्ने सामग्रीहरूको उपलब्धता गराउनु पर्ने देख्छु मैले। स्थानीय तहबाट पनि केही गरिदिनु पर्छ जस्तो लाग्छ। सबभन्दा ठुलो आर्थिकको प्रब्लम हुन्छ हैन, अब आर्थिक जुटाउनको लागि अब सरकारले नै पहल गर्नुपर्छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पुदु दशनायकेले युवा खेलाडीको ब्याटिङ सुधार उन्मुख रहेको बताएका छन्। विश्व क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि स्कटल्यान्डमा रहेको नेपालको ब्याटिङमा आलोचना भइरहँदा प्रशिक्षक दशनायकेको यो प्रतिक्रिया आएको हो। नेपालले भोलि नामिबियासँग प्रतिस्पर्धा गर्दैछ। जारी त्रिकोणात्मक सिरिजमा तेस्रो खेल खेल्नु अघि प्रशिक्षक पुदु दशनायकेले ब्याटिङमा सन्तुलन ल्याउन खतरा मोलेर परीक्षण गरेको बताएका छन्। अहिले परीक्षणको नतिजा सकारात्मक आइरहेको र अब यहाँबाट अगाडि बढ्ने उनको भनाइ छ। जारी सिरिजमा नेपाल नामिबियासँग दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा खराब ब्याटिङका कारण नेपाल 40 रनले पराजित भएको थियो। 221 रनको लक्ष्य पछ्याएको नेपाल 180 रनमा अल आउट भएको थियो। तर दोस्रो खेलमा स्कटल्यान्डमाथि 5 विकेटको जित हात पार्दै नेपालले पुनरागमन गरेको छ। प्रशिक्षक दशनायकेले भोलिको खेल महत्त्वपूर्ण भएको बताएका छन्, तर आफूहरू शान्त रहन आवश्यक रहेको भन्दै उनले जितका लागि उत्कृष्ट क्रिकेट खेल्नुपर्ने प्रतिक्रिया दिएका छन्। युवा अलराउन्डर आदिल अन्सारीले नामिबियासँगको पहिलो खेल आफ्नै कारणले गुमाएका थिए। ब्याटिङ पिच भए पनि त्यसको फाइदा लिन नसकेको उनको भनाइ छ। भोलि गल्ती सुधार गर्ने अर्को अवसर रहेको र यसपटक नचुक्ने उनले बताएका छन्। आदिलले स्कटल्यान्ड विरुद्धको खेलले टिमलाई मोमेन्टम दिएको र बाँकी खेल यसैलाई निरन्तरता दिने उनको प्रतिक्रिया छ। नामिबिया स्कटल्यान्डसँग भने दुवै खेलमा पराजित भएको थियो। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।